नमस्कार इंजीनियर दाई भाई, म अजय कुमार मंडल तपाईहरुको लागि ल्याएका छौ एउटा भिडियो। यो भिडियोमा म बताउन के चाहन्छु कि रोडमा तपाईहरुले हेर्नु भएको होला, रोडको दुवैपट्टि यस्तो खाले ब्लक लगाएको हेर्नु भएको होला, यसलाई कर्बस्टोन भनिन्छ। म चाहिँ 6 लेनमा भइरहेको कर्बस्टोनको कामको कुरा गर्छु। 6 लेनको डिजाइनमा कर्बस्टोनलाई M20 मा बनाउने डिजाइन गरिएको छ। M20 भन्नाले 1.5-3 र कर्बस्टोन बनाउनलाई अलि फरक तरिकाले कंक्रीट तयार गर्ने गरिन्छ। 1 सिमेन्ट, 1.5 फाइनेग्रिगेट र 3 कोर सेग्रिगेट। यसमा फाइनेग्रिगेटमा दुई किसिमको छ, फाइनेग्रिगेट जुन फाइनेग्रिगेटबाट प्लास्टर गर्ने हुन्छ त्यो र डस्ट दुवै मिलाएर फाइनेग्रिगेटको ठाउँमा राख्ने, र तेस्रो नम्बरमा 1.5-3 3 तपाईलाई कोर सेग्रिगेट र राउन्ड एग्रिगेट दुवैलाई मिलाएर राख्नु पर्छ। त आउनु होस् यो कर्बस्टोनलाई कसरी बनाउने गरिन्छ र के मिलेर तयार गरिन्छ हेर्नु होस्। कंक्रीट बनाउनलाई म यो सिमेन्ट यो तगारीबाट 3 तगारी राख्छु त्यो मिक्सर मशीनमा। अनि यो हेर्नु हुन्छ जुन फाइनेग्रिगेट छ, जुन फाइनेग्रिगेटबाट प्लास्टर गर्ने गरिन्छ, यो तपाईले हेर्नु भएको छ त्यो फाइनेग्रिगेटमा डस्ट छ, त्यसमा गिर्खाहरु धेरै हुन्छ, फुरेका गिर्खाहरु। यो तपाईले हेर्नु भएको छ राउन्ड एग्रीगेट 20 डाउन राउन्ड एग्रीगेट हेर्नुस्। यो अब जुन हेर्नु भएको छ यो तपाईको क्रस्ट एग्रीगेट छ, यसबाट मैले यतिकै 3 तगारी राख्छु सिमेन्ट मिक्सरमा एकचोटीमा। अब चाहिँ यो फाइनेग्रीगेट यो तगारीबाट यही तगारीबाट 2 तगारी राख्छु न, यतिकै 2 तगारी राख्छु। अनि यो डस्ट भयो, डस्ट चाहिँ मैले 4 तगारी राख्छु यसबाट, यतिकै 4 तगारी राख्छु। यो अब राउन्ड एग्रीगेटको पालो आयो, राउन्ड एग्रीगेट मैले चाहिँ यही तगारीबाट 3 राख्छु। यतिकै जुन तपाईले अहिले हेर्नु भएछ त्यतिकै चाहिँ 3 तक। अब चाहिँ क्रस्ट एग्रीगेट मैले चाहिँ यसबाट चाहिँ 6 राख्छु, त्यतिकै तगारीलाई चाहिँ हेर्नुस् त्यतिकै 6 चोटी राख्छु। अब हाम्रो सबै काम सकियो, अब हेर्न सक्नुहुन्छ तपाईले तयारी भएको कंक्रीट मिक्सरबाट कसरी निस्किरहेछ, यस्तै हुन्छ। यो प्रिपेयर भएको कंक्रीट हेर्न सक्नुहुन्छ, लेदो खाले छैन। कर्बस्टोनको लागि सुखा कंक्रीट तयार गर्नुपर्छ, किनकि कर्बस्टोन फर्माबाट तयार गरिन्छ, फर्मामा राखेर कम्प्रेसिङ मेसिनबाट कम्प्रेस गरेर तुरुन्तै निकाल्ने भएर। यो पनि हेरिहाल्नुस् कसरी चाहिँ कम्प्रेस गरिन्छ त्यो कम्प्रेसिङ मशीनमा र कसरी चाहिँ कस्तो खाले त्यसको फर्मा हुन्छ हेर्नुस्। यो फर्मामा चाहिँ त्यो तगारीबाट राखिदिए एक तगारी, यो चाहिँ तपाईको हेर्न सक्नुहुन्छ कसरी चाहिँ त्यो कम्प्रेसिङ मशीनबाट निकालेर त्यसलाई ठोकिरहेछ हथौडीले, अनि त्यसबाट झिक्छ त्यो फर्मालाई झिक्छ हेर्नुस् कसरी झिक्छ ठोकेर। हेरि सक्नु भएको होला तपाईले, माथिबाट त्यो ढक्कन हटाएर अनि एउटा प्लेट जस्तो चाहिँ त्यो काठको टुक्रा दिन्छ, त्यसकै साइजको हुन्छ, हेर्नुस् कसरी लग्यो मान्छेले तुरुन्तै, यस्तै हुन्छ के। तपाईले समझि सक्नु भएको होला कि कसरी चाहिँ कर्बस्टोन प्रिपेयर गर्ने गरिन्छ र कसरी चाहिँ त्यसको कंक्रीटलाई तयार गर्ने गरिन्छ, यो पनि तपाईले बुझि सक्नु भएको होला। हेर्नुस् यतापट्टि पनि कसरी त्यो फर्मालाई हटाएर माथिबाट त्यो ढक्कन हटाउँछ अनि त्यो एउटा काठको प्लेट दिन्छ र त्यसलाई खडा गरेर एकजनाले चाहिँ छिट्टै लगिन्छ चा।